नमस्कार बोधि टेलिभिजनमा स्वागत छ हामी कार्यक्रम बौद्ध व्यक्तित्वमा छौँ यस कार्यक्रममा बुद्ध धर्मसँग सम्बन्धित भएर बुद्ध धर्म सिकेर यसप्रति श्रद्धा राखेर यसलाई अझ प्रचार प्रचार गर्नमा लाग्नुभएका विभिन्न व्यक्तित्वहरूसित परिचित गराउँछौँ आज हामीसँग हुनुहुन्छ श्री देव बहादुर मगरज्यू उहाँ लामो समयसम्म लाउरे जीवन बिताएर अहिले निवृत्त भएर विशेष गरिकन मगर समाजमा बुद्ध धर्मलाई पुनः प्रवेश गराउन र मगर समाजलाई बुद्ध धर्मको महत्त्वबारे जानकारी दिन गाउँ गाउँमा गएर उहाँहरूसँग अन्तर्क्रिया गरेर अझ बुद्ध धर्मलाई व्यापक बनाउने काममा लाग्नु भएको छ आउनुहोस् आज हामी उहाँसित केही कुराकानी गरौँ सर नमस्कार नमस्कार आराम हुनुहुन्छ ठिक छु हजुर तपाईँको आफ्नो बाल्यकालको बारेमा के बताइदिनुहोस् कहाँ जन्मनुभयो कसरी हुर्किनु भयो कस्तो थियो वातावरण धन्यवाद म चाहिँ 2006 साल चैत्रमा धौलागिरी अञ्चल पर्वत जिल्ला त्यति बेलाको गाविस सरौखोला र वडा नम्बर 3 जन्मिएको हुँ मेरो बाल्यकाल अब 5-6 वर्षको कुरा त नगरौँ त्यो त अब खेल्ने समय भयो त्यसको पछाडि पनि म करिब करिब 10 वर्षसम्म कुनै पनि 1966 1991 मैले कन्टिन्यू सर्भिस गरेँ जहाँबाट म चाहिँ त्यति बेला अहिले क्याप्टेन भनिन्छ त्यति बेला हामीले क्याप्टेन क्युजिओ भनिन्थ्यो क्याप्टेन क्युजिओको दर्जा लिएर 1991 म रिटायर भएँ 49 सालमा नेपाल मगर सङ्घ जिल्ला समिति ललितपुरमा पनि समिति रहेछ मगरहरूको अनि त्यो समितिको 19 एकजना म पनि त्यहाँ प्रवेश गरेँ 57 सालबाट नेपाल मगर सङ्घ केन्द्रीय समितिको उपाध्यक्ष भएर अगाडि बढेँ डेभिड ग्यालनर जस्तो मान्छे बेलायतको अब एउटा नागरिकले यहाँ आएर मगरहरूको अब अड्कल काटेर मगरहरू चाहिँ यसरी बुद्ध धर्ममा लागेछन् भन्दाखेरि मलाई चाहिँ एक प्रकारको जिज्ञासा हो कि अनि भयो र किन मगरहरूले चाहिँ यो बाटोलाई अब हामी किन नफर्काउने किन नफर्किने किन यो बाटोलाई नअङ्गीकार नगर्ने हिजो त पक्कै पनि त्यही थियो रहेछ भनेपछि आज फेरि हामी के त्यहाँ फेरि अब के अरे फर्कनको लागि के दुःख भयो भनेर हामी चाहिँ अब मलाई चाहिँ त्यो लागेको हुँदाखेरि म चाहिँ फेरि यो बाटो पनि निरन्तर लागेँ र उपाध्यक्ष भएर 57 सालमा के अरे केन्द्रको उपाध्यक्ष बने त्यति बेला अब भन्ते सुदर्शन हुनुहुन्थ्यो उहाँले हामीलाई अब बुद्ध धर्म सम्बन्धी पनि अलिकति ज्ञान दिनुहुन्थ्यो उहाँले र बढी चासो जगाएर हामीलाई चाहिँ बाटो देखाउने उहाँको अब योगदान थियो कुनै बेलामा नेपाल मगर सङ्घले सबै मगरहरूको धर्म बुद्ध धर्म हुनुपर्छ भन्ने खालको कुनै निर्णय कुनै घोषणा गरेको जस्तो लाग्छ त्यो कहिलेको कुरा हो बुद्ध मार्गी हुन् भनेर आफूलाई बुद्धिस्ट भनेर चिनाउनुपर्छ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा भन्ने चाहिँ 55 सालमा भयो अब त्यो त सम्मेलनले गर्यो अनि त्यसलाई चाहिँ अनुमोदन गर्नको लागि 7 महाधिवेशन पर्खनु पर्यो 7 महाधिवेशन चाहिँ तपाईँको 57 सालको फागुनमा धरानमा भएको थियो अनि त्यो 7 महाधिवेशनले अनुमोदन गरेपछि अनि मगरहरू चाहिँ विधिवत रूपले बुद्धिस्टको बाटोमा के अरे अगाडि भए भनेर अगाडि बढे अब त्यसको साथसाथै जनगणना पनि आयो तपाईँको 57 के अरे 58 हगि अनि त्यो 57 त्यो कुरा अब धर्म सम्बन्धी बुद्ध धर्मलाई आधार मान्ने कुरा मात्रै हुन्थ्यो तर समाजमा कुनै एउटा अब भिक्षु थिएन कुनै श्रावणहरू थिएन कुनै अनगारिका थिएनन् हगि शून्य थियो त्यति बेलासम्म तर अहिलेसम्म आइपुग्दाखेरि समाजमा फटाक फुटुक भिक्षुहरू फटाक अब पढ्न जाने श्रावणहरू नेपालभित्र मात्रै नभएर विदेशमा पनि थाइल्यान्ड श्रीलङ्का बर्मामा पनि अध्ययनमा श्रावणहरू बनेर अध्ययन गर्नुभएको अब छ थुप्रै के अरे श्रावणहरू त्यसरी चाहिँ अगाडि अब बढ्दैछ र अहिले अन्तर्राष्ट्रिय जगतमा पनि हामीले अलिकति अब
भनम न अब उहाँहरूसित सम्बन्ध कायम गर्ने कोसिस पनि गर्दैछौँ. तर वास्तवमा हाम्रो चाहिँ आफ्नै अब अहिलेसम्म के छ त कमजोरी भन्दा सानातिना विहार त हामीले बनाउन कोसिस गरेका छौँ. जुन यो घोषणा थियो नि त्यो भनेको हाम्रो लागि चाहिँ एकदम ऐतिहासिकै जस्तो लाग्छ. त्यहाँसम्म जानमा को कसको कस्तो योगदान रहेको अलिकति सम्झिदिनुहोस् न त्यो अभियान. त्यो चाहिँ प्रजातन्त्रको ठिक पछाडिको जुन सोच हो. प्रजातन्त्र अगाडि त मगर सङ्घले त्यो लुकेर काम गर्न के अब पाँचजना मान्छे बसेर अब निर्णय गर्न पनि नपाउँदो रहेछ. बुझ्दाखेरि उनीहरू चाहिँ अब के अरे चरा लखटे जस्तो के अरे लखट्दा रहेछन् तिनलाई देशैभरि त्यो रहेछ. प्रजातन्त्र आइसकेपछि उहाँहरूले सोच चाहिँ ल्याउनु भयो. जुन सोच ल्याउने मगर चाहिँ अग्रजहरू गोरेबहादुर खपाङ्गी, एमएस थापा र सुरेश आले मगर, यी तिनजना अग्रजहरू जो संस्थापक पनि हो उहाँहरू हो कि. र मगर सङ्घको खपाङ्गीजी अध्यक्ष अब पटक पटक अध्यक्ष हुनुभयो. के अरे सुरेशजी चाहिँ पहिलो महाधिवेशनदेखि लिएर चौथो महाधिवेशन महासचिवै हुनुभयो. एमएसजी चाहिँ के अरे पदमा चाहिँ उहाँ त्यति ऊ हुनु भएन तर सदस्य चाहिँ उहाँले पनि अब के अरे गर्नुभयो. र यो तिनवटाको सोचले गर्दाखेरि त्यो कुरो आयो हो कि. लेख्ने काम चाहिँ एमएस थापाजीले किताब लेखिदिनु भयो. बाहिर प्रचार गर्ने र मान्छेलाई कन्भिन्स गर्ने काम चाहिँ बढी योगदान खपाङ्गीको रह्यो. अनि त्यसलाई बल दिने काम चाहिँ सुरेशजी पनि रह्यो हो कि. अनि त्यसो भएको हुनाले ती अग्रजहरूले जुन काम गरे, जुन आँट गरे, जुन सुरुवात गरे, त्यो कुरो चाहिँ अहिलेसम्म आइपुग्दाखेरि हामीलाई जुन मगरहरू यो बाटोमा जानको लागि जुन आँट आयो हो कि, हामीले त्यो बाटो सिक्नुपर्छ भनेर अलिकति बाटो अब देखाइदिने उहाँहरू हुनुहुन्छ. त्यो बाटो देखाइदिने क्रममा उहाँहरूले त्यो बाटो अब खुला गरिदिएपछि अब अहिले आउँदाखेरि उहाँहरूले देखाइदिएको बाटो हुनाले अन्य साथीहरू पनिसित अहिले अब जुन थेरावादी बुद्धिज्ममा अब हुनुहुन्छ अथवा महायान बुद्धिज्ममा हुनुहुन्छ उहाँहरूसित पनि अहिले हामी होइन भेट्न पाइयो. उहाँ नत्र भने त्यो बेलाको अब स्थिति हेर्ने हो भने हामी अब धर्म त कुरै छोड्नुहोस् है, व्यक्ति पनि अब को कहाँ हो के हो थाहै पाइँदैन थियो. अहिलेको अवस्थामा अहिले हेर्दाखेरि तपाईँ त अब एक किसिमबाट नेतृत्वमा पनि हुनुहुन्छ. अहिले मगर समाजले हेर्दा मगर समाजभित्र बौद्धहरूको अवस्था कस्तो छ, कति छन्, कसरी लिने यसलाई? तपाईँलाई भन्नै पर्दाखेरि यहाँले अब एकदम ठिक कुरा उठाउनु भयो कि ठिक ठाउँमा. साँच्चै भन्नुहुन्छ भने जति बेला म के अरे यो अब नेपाल मगर बौद्ध सेवा समाजमा पदाधिकारी भएर प्रवेश गरेको थिएँ त्यति बेलाको कुरा गऱ्यो भने त्यो त भावना मात्रै थियो हो कि. अब हाम्रा मान्छे त सदस्य त शून्य थियौँ हो कि. भावना चाहिँ यो बाटो जानुपर्छ भन्ने थियो तर मान्छेको अब जुन विचार हो बुझाइ हो त्यो त शून्य थियो. तर त्यति बेलादेखि यतिखेरसम्म आउँदाखेरि अहिलेसम्म आउँदाखेरि यो सामाजिक अभियान यतिको अब फैलावट हुनु, यतिका मान्छेले तपाईँको अब यो थेरावाद बुद्धिज्मलाई बुझ्नु भनेको यो ठुलो कुरा हो. तपाईँलाई भन्नै पर्दा भ्यालीभन्दा बाहिर बुद्ध झन्डा लुम्बिनी नपुगेसम्म त्यो बिचतिर कहीँ तपाईँले बुद्ध झन्डाको अब केही सङ्केत पाउनुहुन्थ्यो. अहिले भन्नुहुन्छ भने प्रत्येक मगरको घरमा नहोला तर प्रत्येक टोल टोलमा तपाईँले हेर्नुभयो भने अन्तर्राष्ट्रिय बुद्धिस्ट बुद्ध झन्डा चाहिँ तपाईँले भ्यालीभित्र अब देख्नुहुन्छ. जुन चाहिँ तामाङ गुरुङको लुङदरसित सँगसँगै हुन्छ, लुङदर र धोर्छोइसित. मगरहरूको मात्रै घर हो भने थेरावाद बुद्धिस्ट झन्डा मात्रै देखिन्छ हो कि. त्यो कुरोहरू अहिले उनीहरूले एकदम एउटा भनौँ न अब संस्कार संस्कृतिको रूपमा उनीहरूले चाहिँ यसलाई चाहिँ अब अगाडि बढाउनुपर्छ भनेर लागेका छन्. त्यस मानेमा चाहिँ अहिले भनौँ न अब मगरको डाटा हेऱ्यो भने 20 लाख मगर के अरे 19 लाख के अरे 18 लाख 87 हजार मगर भनिन्छ. तर अब हाम्रो अब अग्रजहरूको मगर सङ्घको भनाइ हामी त्योभन्दा धेरै छौँ, 30 छौँ 35 छौँ भन्ला. तर पनि मलाई अब के घमण्डको साथ भन्न सक्छु त भन्दा सरकारी डाटामा नदेखाइने त्यो आफ्नो के अरे प्राविधिक कुराहरू त्यो आफ्नो ठाउँमा रह्यो. तर 50% मगरहरू चाहिँ
बुद्धिस्ट भइसकेका छन् भन्ने चाहिँ हामी एकदमै आसानी तरिकाले भन्न सक्छौँ र त्यही किसिमको मुभमेन्ट पनि तपाईले त्यही किसिमको जागरूकता पनि यदि भेलीबाट बाहिर जानुभयो मगर बसेको गाउँमा जानुभयो भने तपाईले त्यो वातावरण चाहिँ पाउन सक्नुहुन्छ त्यति कुरा चाहिँ मैले अब एकदमै खुलेर भन्न सक्छु मगरहरू थेरवादमा बढी लागेको भन्नुहुन्छ थेरवादको आफ्नै खालको जुन बुद्ध शासन छ नि भन्थे र गुरुमानहरूकोबाट देशित हुनुपर्ने त्यसमा चाहिँ अब मगर समुदाय भित्रैबाट भन्थे गुरुमाहरू कति छन् कसरी बसिराख्नु भएको छ अब यही बाटो चाहिँ किन अब हेर्नुहोस् है अब किन अब पक्रनु पर्यो हामीलाई बाध्यता भन्ने त्यो पनि बुझिराख्नु पर्यो हामीलाई 51 सालमा मगर सङ्घले के अरे 52 पुजेर आफै गर्नु भन्यो हगि तपाईँको हामी चाहिँ 55 सालमा गएर मगरहरू बुद्धिस्ट भनिदिए हगि संस्थागत रूपमा मगरले बुद्ध धर्मलाई अङ्गीकार गर्नुपर्छ भनिदियो बुद्धिस्ट भइसकेपछि संस्कार तपाईँको अब गर्नु पर्दाखेरि मायानी भइयो भने चाहिँ हुँदो रहेछ के त भन्दा अरू बेला त बरु यसो ढाँटसल के गरे पनि लुक्न पाइँदो रहेछ मृत्यु संस्कारमा चाहिँ 5 लामा नपढाएसम्म त्यो लास चाहिँ नचल्दो रहेछ अब त्यो भइसकेपछि मगरलाई के चाहिँ अप्ठ्यारो भयो त भन्दा अब के चाहिँ सजिलो हो त त्यसो भयो भन्दाखेरि अनि वज्रयान के हो महायान के हो थेरवाद के हो अथवा हिनयान के हो त्यो पनि नबुझी नहुने कर लाग्यो मगर संस्थागत क्या अनि त्यो बुझिसकेपछि अब हामीलाई सहज के हो त भन्दा ठिक छ अब यो थेरवादमा चाहिँ के रहेछ त भन्दा भएदेखि श्रामणेर अथवा के अरे भनौँ न अब अनगारिका होइन हरूले पनि अथवा भिक्षुहरूले अब के अरे गरिदिन सके उपलब्धि भए नभए गृहस्थीले पनि गर्न सकिने हो कि त्यसो भएको हुँदाखेरि यो चाहिँ अलिकति सहज भयो अनि त्यसलाई चाहिँ फुलफिल गर्नको लागि अब बिस्तारै श्रावण बना उत्पादन गर्दै जाने होइन अनगारिका उत्पादन गर्न जाने अनि बिस्तारै भिक्षु अब उत्पादन गर्ने समाजमा बिस्तारै बिस्तारै त्यो भइहाल्छ त्यस कारणले हामी यो बाटो जानुपर्छ भनेर हामी चाहिँ थेरवादमा जानु पऱ्यो कि नत्र मगरहरू बुद्धिस्ट जो थिए अगाडि ती त डोल्पाली मगर त अलरेडी अब महायान हुनुहुन्थ्यो हो कि तर हामीलाई चाहिँ के भयो त भन्दा मगर सङ्घको जुन निर्णय हो त्यसलाई चाहिँ आधार मानेर काम गर्नुपर्दाखेरि सहज चाहिँ बाटो खोज्नुपर्ने भयो सहज बाटो खोज्दाखेरि थेरवाद रहेछ फेरि थेरवाद अहिले हेर्दाखेरि के पनि रहेछ त भन्दा त्यो भनेको भगवान् बुद्धको होइन जुन उहाँले के अरे उत्पादन गर्नुभयो आफ्नो ज्ञान प्राप्त गर्नुभयो र मान्छेलाई जुन ज्ञान दिनुभयो त्यो सुरुवात नै फेरि अब के अरे जे उहाँले गर्नुभएको थियो त्यसलाई अप्नाइरहने त अब थेरवाद मात्र रहेछ होइन महायान र वज्रयानमा चाहिँ अलिकति त्यो कुरोहरू अलि अब कति कुरा चाहिँ अब भनौँ न अब विकसित भएका कुरा भनौँ कि या अब राम्रो भनौँ कि या के भनौँ एक प्रकारको अब ऊ रहेछ त्यो हुनाले अहिले हामी विचार गर्दाखेरि हामी ठिक बाटो ढिलो भए पनि फर्केको बाटो फेरि होइन पुरानै बाटोमा फर्कँदाखेरि हामी ठिक लाइनमा रहेछौँ भनेर आजभोलि चाहिँ हामीलाई अब लाग्छ भलै हाम्रोमा भिक्षु भिक्षुनी र के अरे श्रावणहरू थोरै छन् तर धेरै छन् भन्छौँ फेरि हामी त किन त भन्दा हिजो शून्य थियो आज चाहिँ हुँदैछन् अब बिहारको कुरा गर्नुहुन्छ भने भ्याली बाहिर प्रत्येक तपाईँको अब कति ठाउँमा त तपाईँ नवलपरासी रूपन्देहीतिर कपिलवस्तुतिर जानुभयो भने टोल टोलमा यिनले चाहिँ ठुलो जग्गा नहोला अघि 1 होला 1.5 होला अब के अरे कति होला कति धुर होला तर बिहार बनाउन चाहिँ आतुर छन् मगरहरू है र ठाउँ ठाउँमा बनाएका छन् कोसिस गरेका छन् एकदम लागेका छन् लागिपरेका छन् धेरै मान्छेहरू चाहिँ बुद्ध शिक्षामा एकदम शिक्षित भएका छन् अहिले करिब करिब 5-7 के अरे मगरहरू बुद्ध शिक्षामा तपाईँको पिएचडी गर्दैछन् होइन डिग्री गर्नेहरू प्रशस्त निक्लेका छन् अब यस्ता पर्यति शिक्षाहरू पढ्ने कोभिड हुने क्रम छ होइन कोभिडहरू अब के अरे बनी पनि सकेका छन् बन्ने क्रममा पनि छन् होइन यसरी अब बिस्तारै जाँदैछ यतातिर हामीले अहिलेको अभियानले हामीलाई थेरवातिर डोर्याउँदैछ भने पहिल्यैदेखि वज्रयान भनौँ महायान भनौँ हिमाली
बुद्ध धर्म अगाल्ने मगरहरू पनि थिए, उहाँहरूले के गरिराख्नु छ अहिले? अहिले उतै हुनुहुन्छ कि उहाँहरू पनि अब यो गाह्रो भयो भनेर थेर्वातिर लाग्नु भएको छ कि अहिलेको अवस्था चाहिँ कस्तो छ? होइन, अब तपाईँको स्वभावले हेऱ्यो भने चाहिँ मगरहरूको जुन स्वभाव छ नि अहिले पनि गाउँघरमा, उनको अरू किसिमको चाहिँ के अरे भनौँ अब अनुशासनको कुरा गऱ्यो भने त्यो बुद्ध शिक्षाभन्दा टाढा छैन एकदम, हो कि? स्वभावहरू उहाँहरूको धर्म चाहिँ बुद्ध शिक्षासित एकदमै नजिक छ, तर जुन संस्कार हो, क्रियाकलापहरू हो कि, अलिकति अब यो हिन्दूहरू अब प्रवेश गरिसकेपछि र हिन्दूको अलिकति अब दमनहरू भइसकेपछि होइन, काटमारका कुराहरू, जाँड रक्सी अब खाने कुराहरू होइन, अलिकति बेठिक गर्ने काममा चाहिँ अलिकति उत्साहित गरेर मान्छेलाई चाहिँ अब त्यो बाटो अब लगाउने कुराहरू चाहिँ धकेल्ने कुराहरू चाहिँ त्यो एकदमै अब भनौँ न एकदमै प्रेसर दिएर नै उसलाई चाहिँ लगाइएको अवस्था भएको हुनाले त्यो सबै कुरो एकैचोटि मेटाउन त दुःख छ हजुर, तर मगरले आफूलाई प्राकृतिक पूजक भनोस् होइन, अथवा मगरले आफूलाई बोन भनोस् हो कि, त्यो सुन्ने अब प्रतिशत होला, तैपनि कसैको विचार त्यस्तो आउँछ नि, तर पनि त्यो आखिर के हो त भन्दा प्राकृतिक भनेको त भगवान् बुद्धको पनि सिद्धान्तै प्राकृतिक हो है, त्यसले गर्दा त्यो अप्राकृतिक कुरा त कुनै पनि थिएन छैन होइन, तर मान्छेले के भन्छन् त भन्दा अब जस्तो के अरे पूजापाठ गर्ने कुराहरू अब के अरे बाख्राको पाठा पूजा गर्ने, कुखुराको पाठा पूजा गर्ने जो गाउँमा छन् कुना काप्चीमा, तिनलाई चाहिँ अझै अलिकति के अरे समय लाग्छ त्यो कुरा बुझ्नलाई हो कि, हो बाख्रा पालेका छन् खानैको लागि हो, कुखुरा पालेका छन् खानैको लागि हो, त्यो त पालेर ठुलो भएपछि अब के अरे लखट्ने त त्यो होइन, त्यो थाइल्यान्डमा मात्रै अब त्यस्तो रहेछ, त्यो धम्मकाएको अब कम्पाउन्डभित्र हेर्दाखेरि तपाईँको त्यो हामीले कालिज भन्छौँ नि अथवा लुइँचे भन्छौँ नि जङ्गली कुखुरा क्या, त्यहाँ त जङ्गली कुखुरा मजाले बासेर घुमिरहेको हेर्नुहोस् है, पालेको कहाँ हुने नि, त्यो त जङ्गली हैछ, त्यहीँ खेल्ने त्यही घर कुखुरा जस्तो के, कसैको घरमा बस्ने त होइन, जङ्गलमै बस्ने त्यहीँ क्या, तर त्यही क्याम्पहरूको वरिपरि मजाले त्यो गहना जस्तो क्या, मजाले बासेका छन् हो कि, मान्छेसितै अब घुलमिल छन् घर कुखुरा जस्तो हो कि, त्यस्तो पनि छ, मान्छेले अब त्यो त्यो शिक्षित भएपछि होइन त्यही खानुपर्छ भन्ने जरुरी परेर पर्दो रहेछ नि त, त्यो त एउटा हो कि, एउटा अब शोभाको रूपमा एकदम एउटा गहनाको रूपमा पनि त्यस्तो हुँदो रहेछ, भनेपछि हाम्रो पनि यो शिक्षा अब आएपछि त त्यो होला, तर खानुको लागि मात्रै के अरे यो अब बुद्ध धर्ममा अलिकति के चाहिँ भयो त भन्दा अब हाम्रो भन्तेहरू, हाम्रो अब श्रावणहरू अथवा हाम्रा अग्रजहरूले जो बुद्ध शिक्षा दिनुहुन्छ नि समाजमा, भन्दाखेरि सिलको कुरा त आउने भयो, पञ्चशील ठ्याक्क भन्ने बित्तिकै अब हत्या हिंसा नगर्ने है, जाँड रक्सी नखाने भन्यो भने अरू त्यो विचित्रको कुरा भन्दा पनि त्यो हत्या हिंसा अब कुखुरा मार्नै पऱ्यो हो कि, बोको काट्नै पऱ्यो, रक्सी खानै पऱ्यो भने त अत्यारे यो खानै पाएन भने त भने जस्तो पनि मान्ने कति अलिकति हुनाले त्यो होला, अलिकति त्यो त्यो त्यस्ता मान्छेलाई सम्झाउन अलिकति समय लाग्ला, तर बुद्ध शिक्षा चाहिँ के अरे मगरहरूले अपनाउँदैनन् भन्ने चाहिँ हुँदैन, किनभने उसलाई चाहिँ बिचमा त्यो हिजो अब त्यो पक्कै बुद्धिस्ट थियो हो कि, बिचमा चाहिँ हिन्दूले अब हिन्दूकरण गरिदिए, अब फेरि बुद्धिस्टमा अब पहिलाकै ठाउँमा फर्किनको लागि केही समय चाहिँ लाग्छ, तर अप्ठ्यारो चाहिँ छैन जस्तो लाग्छ, त्यो बुझाइमा अथवा तिनलाई त्यो शिक्षा दिनको लागि अलिकति समय चाहिँ लाग्छ मेरो अनुभवमा, किनभने हामी जिरोबाट सुरु गरेको आज अब तपाईँको 22 के अरे हजार मगर मात्रै त हो 48 सालको जनगणनामा, बाँकी मगर भनेको त सबै हिन्दू थिए नि, तिन त टोटली हिन्दू थिए हो कि, तिनलाई यो बाटोमा अहिले अब हेर्दाखेरि यसरी आउन सक्ने एकदम अप्ठ्यारो कुरा देखिँदैन, त्यसले गर्दाखेरि त्यति अप्ठ्यारो होइन, तर समय चाहिँ लाग्छ, अनि यो सामाजिक आन्दोलन भएको भएर सामाजिक कार्यकर्ता चाहिँ आत्तिनु पनि हुँदैन हो कि, यो त हजारौँ वर्ष लाग्न सक्छ, त्यो हामी तपाईँ हामीले अहिले सिद्ध्याएर सिद्धिने कुरा होइन हो कि, तर राम्रो बाटोमा आउनको लागि चाहिँ कठोर पनि होला होइन, त्यस कारणले ढिलो पनि होला, तर राम्रो हुँदैछ, मैले त एकदम यसमा एकदमै सन्तोष लाग्छ कि शून्यबाट सुरु भएको कुरो आज
तपाईँको जहाँ गयो त्यहाँ हाम्रो मान्छेको अब जागरुकता देख्दाखेरि त्यति अब के अरे दुःख लाग्ने अथवा सानो मन गर्नुपर्ने कार्यकर्ता चाहिँ भएनन् भनेर हिचकिच गर्नुपर्ने लाग्दैन जस्तो मलाई लाग्छ हजुर. हामीले हाम्रो सेनालाई एउटा कुनै धर्म विशेषको विरोध होइन कि हाम्रो सेनालाई सबै धर्म मान्नेहरूले आफ्नो सेना भन्ने अथवा देशको सेना सबै धर्मावलम्बीप्रति उति नै उत्तरदायी हुने खालको वातावरण ल्याउनलाई हामीले के गर्न सक्छौँ? जे अब के अरे अब अगाडि ल्याइदियो त्यही मान्नुपर्ने अवस्था छ नि त. तर नमान्ने मान्छेहरू पनि छैनन् भन्नेको होइन, फेरि त्यही पार्टीभित्र पनि आवाज त उठेकै छ नि. त्यसले गर्दा अब यसलाई पनि तपाईँको सुधार्नको लागि हामी जस्तो अब बुद्धिस्टहरूले पनि आफ्नो अधिकार बिस्तारै खोज्नुपर्छ, यो सरकारलाई भन्नु माग्नुपर्छ नि. थोरै बुद्धिस्ट मान्ने अब के अरे बुद्धिस्टहरूलाई प्रतिष्ठान यहाँ गुम्बा विकास समिति दिएको थियो नि त कम्तीमा. महायान बुद्धिस्टहरूले त त्यो थियो नि, तर थेरावादलाई थिएन नि त कहीँ. अहिले त समावेश गर्ने भनेका छन् यिनले, हो कि? पहिला थिएन नि. अनि त्यो कुरा म यो के अरे उसमा अब छिरेपछि, समितिमा छिरेपछि अथवा हामीले अब अगाडि बढ्दै गरेपछि मैले भन्ने गर्थेँ क्या हाम्रो साथीहरूलाई, थेरावादी अब यहाँ नेवार साथीलाई, ठिक छ तपाईँहरू त सम्पन्न हुनुहुन्छ र तपाईँको बिहार चलेछ, हाम्रो त त्यो त छैन. हामीलाई त दुई पैसा चाहिन्छ नि सरकारले. हाम्रो मतको हाम्रो अब धार्मिक अब के अरे उसमा छिट्टिएको बजेट कहाँ छ त? कहाँ माग्न जाने भन्दा अब उहाँहरूले किनभने त्यो कराउनु हुन्न थियो क्या, उहाँहरूलाई जरुर पनि थिएन, हो कि? अब आफैहरू सम्पन्न हुनुहुन्थ्यो, थोरै हुनुहुन्थ्यो, तर हामीलाई त अब त्यो त पुग्दैन होइन, आवश्यकता छ. हामी अब के अरे धेरै छौँ सङ्ख्याले, त्यो हुने हुनाले त्यसरी पनि उठाइन्थ्यो भने. अब यो पनि बिस्तारै हजुरको के हुन्छ त भन्दा राजनीतिकमा लाग्नेहरूले पनि धेरै कुराहरू सिक्नै बाँकी छ नेपालको परिवेशमा. हेर्नुहोस् है, नेपालको यहाँ त विचित्र छ. त्यसलाई चाहिँ कस्तो खालको अब कानुन चाहियो भन्ने कुरा धेरै समस्या छ तपाईँको. अब हेर्नुहोस् न, पल्टनकै अब हामी ब्रिटिसको के अरे लाउरे हो र अहिले उहाँ रातो पासपोर्ट अरे क्या अरे नागरिकता दुई त अब सिटिजन हुन पाइन्न भनेर नहुने कुरा मात्रै फैलिआएका छन्. वास्तविकता के छ भन्ने कुरा अस्ति भर्खर बल्ल तपाईँको अब सदनमा बहस सुरु भएको छ, सदनमा छिर्यो भनौँ न. परराष्ट्र मन्त्री चाहिँ ले भन्नुभयो कि यो काम चाहिँ ब्रिटिसहरूको यो जुन कुराहरू हो यो चाहिँ अब कसरी मिलाउने भन्ने कुरा चाहिँ प्रधानमन्त्री लेभलमा उहाँले नै उ गर्नुभएको छ भन्नुभयो क्या. नत्र भने हामीलाई त त्यसै हावामा राखिदिए थियो, केही अधिकार पनि केही कहाँ हो कि त्यस्तो छ नि त. त्यसले गर्दा अब यहाँका मान्छेहरूलाई पनि अथवा यहाँका अब आर्मीका मान्छेहरू पुलिसका मान्छेहरू यिनीहरूलाई पनि अहिले गर्व के छ त भन्दा जे आफ्नो छ हरेक तपाईँको हस्पिटलमा धरी के अरे मन्दिर बनाइदिएर होइन भगवतीको मन्दिर बनाइदिएर होइन अब बस हरेक टुकडी बस्ने अब के अरे लाउरेहरूको उसमा त्यो बनाइदिएर सुविधा त्यो छ नि त. अब त्यो त उनीहरूले अब त्यो भोगिरहेको हुनाले उहाँहरूलाई त्यही लाग्थ्यो, तर अब चाहिँ त्यो सधैँ त्यही मात्र त्यो रहन्छ. तर अरूको लागि पनि के हो त, त्यो पनि चाहे खोज्छन् क्या मान्छेले, त्यो बिस्तारै आउँछ. तर त्यही हो, जित्ने र अब किनभने सत्ता अब कुकुरा त जित्ने र हार्ने हुन्छ नि त, जित्नु पनि पऱ्यो नि त. कम्तीमा भोइस भए पनि जानुपर्ने हुन्छ. त्यही हो. अब अन्तिममा आएर तपाईँको आफ्नो व्यक्तिगत जीवनको बारेमा सोध्न मन पराउँछु. अब यति व्यस्त जीवन बिताएर निवृत्त भएपछि बल्ल आफ्नो समाजलाई हेर्न थाल्नुभयो, अब त्यहाँबाट आउँदाखेरि के गरौँ जस्तो लागेको थियो होला. अहिले धेरै बिजी हुनुभएको छ तपाईँ होइन, यस्तो हेर्दाखेरि आफ्नो समाजलाई आफूले गरिरहेको काम हेर्दाखेरि आफैलाई कस्तो लाग्छ, कति सन्तुष्ट हुनुहुन्छ? विशेष गरेर अलिकति यी सबै कुराहरू हुन त जिन्दगी नै सबै सिक्ने कुरो रहेछ है. अनि म चाहिँ यही बाटोमा, यही बुद्ध शिक्षामा अथवा यही कर्मकाण्ड यही अब बाटोमा अब किन के अरे लागिरहन पनि अप्ठ्यारो नलागिकन म निरन्तर किन लाग्न मन लाग्यो त भन्दा, म 7 वर्षको हुँदाखेरि मेरो बाजे बित्नु भएको थियो. मेरो बाजे बित्दाखेरि चाहिँ 3 दिनको बिरामी भएर बित्नु भयो. बाजे बितेपछि मेरो बाजेको 3 वटा ठेली त्यो अदालततिर कता कता पोको पारेर राखिन्छ नि सेतो लुगामा क्या, हो त्यस्तो ठेली कुनै एउटा आमाले यो चाहिँ के गर्ने बाजे भनेर अब त्यहाँ ल्याएको अब थाहा छ मलाई, हो कि? अनि यो त उहाँसितै पठाइदिने, उहाँसितै जलाइदिएपछि उहाँले पाउनुहुन्छ. त्यो चाहिँ उतै पठाइयो क्या पुस्तकहरू, किनभने मेरो बाजे भलाद्मी पनि हुनुहुन्थ्यो, मेरो बाजे चाहिँ लामा पनि हुनुहुन्थ्यो, मेरो बाजे सोरठी नचरीको गुरु हुनुहुन्थ्यो क्या उहाँ.
किस सबै झार फुक गर्ने तपाईको अब छुमन्तर हो कि तपाईले अघि महायानको कुरा लामो छ के कुरा त्यो कुराहरु त्यो बुद्धिजम भित्रै पर्ने कुराहरु पनि त्यही धेरै कुराहरु थिए नि त्यो सिक्न पाइन्थ्यो तर त्यो चाहिँ जलाइदियो हामीले जसलाई गुरु मान्यो तिनले चाहिँ त्यो जलाइदिएपछि त अब हामी त त्यो असित अनाथ भयो नि त हेर्नुस् भनेपछि मेरो बाजेको जस्तो हो त्यस्ता दस्तावेज चाहिँ कतिवटा बाजेको चाहिँ गयो होला कि त्यसकारणले समाज चाहिँ म भन्दा धेरै पछाडि रहेछ कमजोर रहेछ त्यसकारण यो समाजलाई पनि यो बाटोमा अलिकति अगाडि बढाउनको लागि केही त हामी जस्तोले योगदान गरिएन भने हामी त अब रिटायर हो हामी दुई पैसा पेन्सन आउँछ हैन के रे हातमुख जोड्नको लागि हामीलाई कुनै समस्या छैन भलै फिजिकली हैन अब स्वास्थ्यले अब कति साथ देला त्यो आफ्नो ठाउँमा र त्यसले गर्दाखेरि के जति योगदान अब आफूले गर्न सकिन्छ दिनुपर्छ हो कि समाजलाई भन्ने एकातिर मन छ भने यो नयाँ त होइन बुद्धिज्म त मगर समाजको लागि त्यो पुरानो अब अहिले के अरे फेरि रिप्रवेश गरेको घर हो तर पनि धेरै मान्छेलाई त यो त अब सिक्नु छ हो कि मेरो घरमा तपाईँको म अब के अरे 45 सालमा श्रीमतीलाई यहाँ छोडेर गएँ 48 सालमा आउँदाखेरि यो बुद्धको एउटा फिस्टा कुनै एउटा स्ट्याचु थिएन यहाँ सबै कतिवटा हात त्यो नक्कली क्या कतिवटा हातसितको देउताहरू थिए ती देउता फेरि अहिले सबै अब आफ्नो आफ्नो ठाउँमा फर्के अहिले अब मेरो घरमा कुनै पनि त्यस्तो छैन भनेपछि मान्छेले त अब होइन बुझ्ने कुराहरू हो अभ्यास गर्ने कुरा हो र हाम्रो मान्छेलाई यो बाटोमा अगाडि बढाउनको लागि धेरै कुराहरू दिनै बाँकी छ र उनीहरूलाई यो बाटोमा ल्याइ साँचो अर्थमा ल्याइयो भने हाम्रा मान्छे सबै बेइमान पनि छैनन् क्या सिधा छन् भलै त्यो राम्रो कुरा हो कि तर जब काममा लागेपछि उसले राम्रो काम गर्छ भने उसको जीवनको लागि कुनै दुःख हुनु त अर्कालाई दुःख नदिइकन आफ्नो जीवनयापन गर्ने होइन बुद्ध शिक्षाको अब एउटा उनै त्यही हो र मान्छेको स्वभाव पनि त्यो बाटो अब हेर्दाखेरि हाम्रो मान्छेको त स्वभावै त्यही छ त्यसले गर्दा यसरी चाहिँ म अब अगाडि बढेको क्रम भयो है त मलाई के सन्तोक हुन्छ त भन्दा केही नभएको कुरोहरू सिकाउँदा हाम्रो मान्छेहरू हाम्रा पढे लेखेका वकिल जस्ता मान्छे पत्रिका तपाईँको को अब फ्रन्ट पेजमा बुद्धको अब के अरे फोटो देखेर देख्ने बित्तिकै लला लुलुक हुने मान्छे थिए बुद्धको के अरे फोटो मूर्ति राखेर घमण्ड गर्ने त होइन कि फोटो देख्दाखेरि पनि ललाक लुलुक हुने बुद्धिजीवीहरू थिए भने ती बुद्धिजीवी आज बुद्ध धर्म चाहिँ अप्नाउनुपर्छ बुद्ध शिक्षा लिनुपर्छ भनेर अगाडि आउँदाखेरि स्वाभाविक रूपले अघि खुसी हुनुपर्छ र त्यो राम्रो पक्ष पनि हो होइन बुद्ध शिक्षा संसारले अब सबैले मानेको कुरालाई होइन हामीलाई फेरि फर्कन कुनै अप्ठ्यारो छैन त्यस कारणले तर कसै न कसैले त मान्छेलाई त्यो बाटोमा दिनको लागि योगदान पनि दिनुपर्दो रहेछ होइन कोही न कोही लागि दिएन भने त हुँदैन नि त त्यसले गर्दाखेरि अहिले धेरै मान्छेहरूलाई राम्रो पनि अब छ उनीहरू लागेका पनि छन् र आफूले आत्मसन्तुष्टि गर्ने बाटो पनि धेरै कुरोहरू धन्यवाद दिन चाहन्छु धन्यवाद धन्यवाद अहिले हामी कुराकानी गर्दैथ्यौँ श्री देव बहादुर मगरज्यूसँग लामो समयदेखि उहाँले मगर समुदायलाई बुद्ध धर्ममा फर्काउन आफूले बिर्सेको बाटोमा फेरि डोर्याउन र मगर समुदायभित्र बुद्ध धर्मलाई चिनाउन मात्रै होइन भएका बौद्ध मगरहरूलाई सक्दो सहयोग गर्न पनि उहाँ लाग्नुभएको छ आज हामीले उहाँसित मगरहरूको अवस्थाबारे मगरहरूले बुद्ध धर्म छोडेको र फेरि समातेको र साथै अहिले मगरहरूको बिचमा बुद्ध धर्म कसरी प्रचार हुँदैछ यसले उनीहरूलाई उनीहरूको समाजमा कस्तो खालको परिवर्तन ल्याउँदैछ भन्ने विषयमा कुराकानी गऱ्यौँ कार्यक्रम हेर्नुभएकोमा धन्यवाद बोधी टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार